तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। वैशाख 7 गते यो औँसीको रात आमाको श्रेयानीमा यो एक चीज सुटुक्क राखिदिनुस्। आमालाई अत्याधिक धेरै माया गर्नुहुन्छ, स्नेह अत्याधिक धेरै छ भने अवश्य पनि आमाको सिरानी मुनि यो एक चीज सुटुक्क राखिदिनुस्। अवश्य पनि भाग्य वृद्धि हुन्छ। आमाको स्वास्थ्य स्थिति राम्रो छैन भने अवश्य पनि स्वास्थ्य स्थिति राम्रो भएर जानेछ, घर परिवारमा वातावरण उत्तम भएर जानेछ। सात गते नै किन भन्ने सन्दर्भमा वैशाख कृष्ण औँसी तिथि हो अनि यो औँसीमा विशेष त आमा खुवाउने औँसी भन्ने गर्दछौँ। यो औँसीलाई विशेष आमामा समर्पित गरिएको छ र आमालाई धेरै माया गर्नुहुन्छ तपाईँले भने अवश्य पनि आमाको सिरानी भने यो एक चिज राखिदिनुहोस्, जसको कारणबाट जीवनमा परिवर्तन हुन्छ, आमा र तपाईँ बिचको सम्बन्ध अझ सुमधुर बन्दै जान्छ, स्नेह बढ्दै जान्छ र घर परिवारमा भएका रोग दरिद्रता हटेर जान्छ। मित्र, अब औँसी भनेपछि हामीले बुझ्नुपर्छ चन्द्रमा लुप्त हुने अवस्था। जुन दिनमा चन्द्रमा लुप्त हुन्छ त्यसै दिनलाई नै औँसी भन्ने गर्दछौँ। अब यो आमासँग जोडिएको औँसी, माता तीर्थ औँसी, त्यसै पनि चन्द्रमा आमासँग सम्बन्धित चिज हो र यो एक चिज सिरानी मुनि राख्ने भन्ने सन्दर्भमा चाहिँ मोती। मोतीको मात्रै एउटा दाना, तपाईँलाई धेरै खर्च लाग्ने विषय वस्तु पनि होइन, मोतीको एउटा दाना लिएर आउनुहोस्। बुझ्नु होला है, तिन चार दिन अघि नै ल्याउँदा पनि हुन्छ, त्यही औँसीकै दिनमा ल्याउँदा पनि हुन्छ। मोतीको एउटा दाना लिएर आउनुहोस् र त्यसलाई गङ्गा जलले पखालेर पूजा कोठामा राखिरहनुहोस् र आमा खुवाउने औँसीको रात अर्थात् आमाको मुख हेर्ने औँसीको रात वैशाख 7 गतेका दिन आमा सुत्नुभन्दा अगाडि खुसुक्क आमाको सिरानी मुनि त्यो मोतीको दानालाई राखिदिनुहोस्। बुझ्नु होला है, किनभने हामी केही कर्म गर्दैछौँ जसको कारणबाट आमा लगायत सपरिवारको उन्नति र प्रगति हुन्छ, सुख समृद्धि भरिन्छ। मोतीको दाना भन्नु नै चन्द्रमाको कारक, चन्द्रमा भन्नु नै आमाको कारक। कुनै पनि नकारात्मकता छ घरमा, आमाको स्वास्थ्य स्थिति राम्रो छैन, घरमा रोग छ, यो खालको अवस्थाबाट मुक्तिका लागि हामीले यो प्रयोग गर्दैछौँ र भोलिपल्ट बिहान भएपछि सुटुक्क त्यो मोतीको दानालाई निकाल्नुहोस् त्यहाँबाट र कहीँ लगेर तपाईँले त्यसमा लकेट बनाइदिन सक्नुहुन्छ आमाकै लागि, अथवा त्यही मोती राखेर चाँदीको बाला बनाइदिन सक्नुहुन्छ, लकेट पनि चाँदीकै होस्। यदि लकेट बनाउनुहुन्छ भने, बाला बनाउनुहुन्छ भने पनि चाँदीकै होस्, त्यसमा मोती राखिदिनुहोस् र औँठी बनाइदिनुहुन्छ भने पनि त्यो चाँदीकै होस्, मोती त्यही राखिदिनुहोस्। यसो गरेर आमालाई उपहारका रूपमा यदि यो दिनुहुन्छ, माता तीर्थ औँसीको रात वैशाख 7 गतेको रात आमाको सिरानी भने सुटुक्क राखिएको यो मोतीलाई गहना बनाएर आमालाई उपहारका रूपमा दिनुहुन्छ भने अवश्य पनि आमा त प्रसन्न हुनुहुन्छ नै, साथमा रोग दारिद्र्यता हटेर जान्छ। मित्र, त्यो कारणबाट पनि आमाको सिरानी भने यो एक चिज राख्नुहोस् भनिएको। चन्द्रमा भनेको मन हो, चन्द्रमा भनेको आमा हो, चन्द्रमा भनेको फेरि मोती हो गहनाका रूपमा, अनि मोतीलाई चाँदीमा प्रयोग गर्न सकियो र आमालाई उपहारमा दिन सकियो, त्यो पनि एक रात आमाकै सिरानीमा बसेको मोती भने अवश्य पनि धन धान्यले भरिपूर्ण हुन्छ, मातृत्व अझ बढ्दै जान्छ, आमाको स्नेह अझै बढ्दै जान्छ, आमालाई केही रोग छन्, व्याधि छन्, समस्या छन् भने पनि निर्मूलीकरणतर्फ लाग्छ, घर परिवारमा एउटा वातावरण शुद्धिकरण हुँदै जान्छ है। यो कारणले यो प्रयोग गर्नुहोस्। अब यदि आमा हुनुहुन्न, सबैको भाग्यमा लामो समय आमाको सुखभोग हुँदैन। मित्र, तपाईँ भाग्यमा नै हुनुहुन्छ, आज पैसा कमाउन सकिएन भनेर दुःखी हुनुहुन्छ होला, तर त्योभन्दा नि ठुलो कुरो आमा तपाईँको साथमा हुनुहुन्छ। भाग्यमा नि मान्छेले मात्रै लामो समय जीवनको लामो दौरान लामो यात्रामा आमाको स्नेह पाइरहन्छ, आमाको काख पाइरहन्छ। आमाको स्नेह यदि छैन, आमा साथमा हुनुहुन्न, अथवा आमा बितिसक्नु भएको छ, आमाको स्वर्गवास भइसकेको छ, यो खालको अवस्था छ, मेरो त आमा हुनुहुन्न भन्ने तपाईँलाई लागिरहेको भने तपाईँले गर्ने प्रयोगको विषयमा बताउँछु। आमाको आत्मा जहाँ जस्तो अवस्थामा छ अवश्य पनि आशीर्वाद दिनेछ तपाईँले गरेको यो प्रयोगले। माता तीर्थ औँसीको दिनमा तपाईँले के गर्नुहोस्, आमाको ब्ल्याक एन्ड व्हाइट फोटो ल्याउनुहोस्, श्याम श्वेत होस् अर्थात् ब्ल्याक एन्ड व्हाइट फोटो ल्याउनुहोस् श्याम श्वेत, र तपाईँ पूजा सकिएपछि के गर्नुहोस् त भन्दा तुलसीको सुकेको डाँठ एउटा ल्याउनुहोस् र एउटा सानो स्टिलकै कचौरा किन्नुहोस्, त्यो कचौरामा थोरै केसर अथवा बेसार होस् अथवा केसर होस् अथवा
पहेँलो चन्दनको धुलो होस्। राख्नुहोस् त्यो कचौरामा थोरै गङ्गाजल राख्नुहोस् र तपाईँले ल्याउनु भएको छ तुलसीको डाँठ। तुलसीको डाँठले त्यो फोटोको पछाडि आमाको नाम र तपाईँको नाम लेख्नुहोस्। आमाको नाम पहिला लेख्नुहोस् र त्यसपछि प्लस गरेर तपाईँको नाम लेख्दा हुन्छ, प्लस नगर्दा पनि हुन्छ। लेख्नुहोस्, सुक्न दिनुहोस् र सुकिसकेपछि त्यो फोटोलाई आफ्नै साथमा सदैव राख्नुहोस्। पर्समा होस् अथवा अन्त कतै आफ्नै साथमा राख्नुहोस्। आमा बितिसक्नु भएको छ, आमाको आशीर्वाद जहाँ कहीँबाट पनि तपाईँलाई मिल्नेछ, भाग्य वृद्धि भएर जानेछ। जहाँ कहीँबाट पनि आमाले तपाईँलाई आशीर्वाद दिनुहुनेछ। आमाको फोटोमा आमाको नाम र आफ्नो नाम, त्यो विशेष त तुलसीको डाँटले लेख्नुभएको छ, त्यहाँ बेसारले लेख्दा पनि भयो, पहेँलो चन्दनले लेख्दा पनि भयो, अथवा केसरले लेख्दा पनि भयो। बुझ्नुहोला है। अथवा चाँदीको लकेट यस्तो बनाउनुहोस् कि चाँदीको सिक्रीमा लकेट बनाउनुहोस्, दुईतिर फोल्डर भएको होस् र एउटामा आमाको फोटो राख्नुहोस् र एउटामा आफ्नो फोटो राख्नुहोस्। यसरी लक गर्न मिल्ने होस् र सदैव लगाउनुहोस्। आमा जीवित हुनुहुन्छ भने पनि लाउन मिल्यो र आमा जीवित हुनुहुन्न भने पनि लाउन मिल्यो। मित्र, अब माता तीर्थ औँसीको दिनमा आमाको मुख हेर्ने चलन हामीसँग छ। आमा हुनुहुन्छ भने त तपाईँले मुख हेर्नुहुन्छ, यदि आमा हुनुहुन्न भने तपाईँले फोटोमा हेर्न सक्नुहुन्छ। त्यो बाहेक भनेको आमा जस्तै वृद्ध महिलाहरू सडकमा भेट्नुहुन्छ अथवा वृद्ध आश्रममा तपाईँले भेट्नुहुन्छ। गएर केही दान दक्षिणा अवश्य पनि दिनुहोस्, खिर बनाएर लगेर खुवाउनुहोस्, खिर तरकारी विभिन्न परिकारहरू बनाएर खुवाउन सक्नुहुन्छ। अथवा खुवाउन सक्ने सामर्थ्य तपाईँको छैन भने गरिब आमाहरू जो सडकमा हुनुहुन्छ, मन्दिरको आसपासमा हुनुहुन्छ, उहाँहरूलाई चामल दान दिनुहोस्। बुझ्नुहोलाई, चामल दान दिनुहोस्, दुधबाट बनेका केही मिठाई दान दिनुहोस्, सेतो कपडा दान दिनुहोस्, अत्याधिक उत्तम हुन्छ। मित्र बुझ्नुहोलाई, यी उपायहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। आमा हुनेले के गर्ने र नहुनेले के गर्ने मैले सन्दर्भ बताएको छु। अब आमाको मुख हेर्ने दिन विशेष त शुद्धिकरणमा ध्यान दिनुहोस्। लसुन प्याज माछा मासु जस्ता अभोज्य चिजहरू ग्रहण नगर्ने, शुद्धिकरणमा रहने र विशेष त ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, यो चन्द्रमाको मन्त्र हो। यो मन्त्र तपाईँले मोतीको मालाले जप्न सक्नुहुन्छ अथवा शङ्खको मालाले अथवा स्फटिकको मालाले तपाईँले जप्न सक्नुहुन्छ। चन्द्रदेवको कृपा वर्षिनेछ मित्र। त्यो कारणले आजको दिनमा भन्नुको अर्थ वैशाख 7 गते औँसीको दिनमा दुखी गरिबका नाममा दान दक्षिणा अवश्य पनि गर्नुहोस्। गौमातालाई केही न केही भोजन अवश्य पनि गराउनुहोस्। कागलाई खानेकुराको व्यवस्था गरिदिनुहोस्। कुकुरहरू भुस्या कुकुरहरू छन्, यिनका लागि पनि केही न केही व्यवस्था गर्नुहोस्। तपाईँको घरमा पाहुनाहरू आउँछन् भने यो दुष्ट वचन कसैलाई पनि नगर्नुहोस्। एउटा सौहार्दपूर्ण वातावरणमा सत्कार गर्नुहोस्। तातो चिसोको व्यवस्था गर्नुहोस्। खाना खाएका छन् भने खानाको व्यवस्था गर्नुहोस्। होइन, खाना खाइसकेर आएका हुन् भने पनि आएका पाहुनालाई यो विशेष त मुख जुठो बनाएर नै पठाउनुहोस्। केही भन्न आएका हुन् भने सुनिदिनुहोस्। केही माग्न आएका हुन् र तपाईँले दिन सक्ने क्षमताकै चिज हो भने दिएर पठाउनुहोस्। तपाईँको घरमा आएका पाहुनाहरू रुष्ट भएर नफर्किउन् मित्र। यी कुराहरू हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब यो चन्द्रमाको तस्बिर चाँदीमा होस् अथवा अरू कुनै फ्रेमिङमा होस्, माता तीर्थ औँसीको दिनमा तपाईँले चाँदीको फ्रेमिङ भएको कुनै पनि पोस्टर छ यस्तो चिज झुन्ड्याउन सक्नुहुन्छ घरको उत्तरतिरको भित्तामा अथवा पूर्वतिरको भित्तामा। अवश्य पनि मन प्रफुल्लित भएर जान्छ। विशेष यी प्रयोगहरू कसले गर्नुपर्छ भन्दा जसलाई डिप्रेसन एन्जाइटी यस्तो खालको प्रब्लम छ ती व्यक्तिहरूले अवश्य पनि गर्नुपर्ने हुन्छ। मनको समस्या हो डिप्रेसन एन्जाइटी मनोरोग भनेको, यो विशेष त चन्द्रमा बिग्रिनुको परिणाम हो। त्यो कारणबाट पनि औँसीमा चन्द्रमा लुप्त भएको हुन्छ। चन्द्रमालाई पुज्नुपर्छ। चन्द्रमाको कुनै प्रतीक भएको चिज ल्याएर घरमा स्थापना गर्नुहुन्छ भने अत्याधिक उत्तम हुन्छ। दुध बाँड्नु, पानी बाँड्नु, दुधबाट बनेका मिठाई बाँड्नु यो दिनमा दुखी गरिबका नाममा अत्याधिक उत्तम हुन्छ। होइन भने चामल बाँड्नु पनि अत्याधिक उत्तम हुन्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमा आज राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिपन। घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, सम्पर्क गर्नुहोला अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर। केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।